महोत्तरीको एकमात्र सरकारी अस्पतालको रूपमा रहेको जलेश्वर अस्पताल अस्पताल विकास समितिका पदाधिकारी तथा कर्मचारीहरूको व्यवस्थाले अव्यवस्थित बन्दै गएको छ। 50 बेडको संरचना रहे पनि 25 बेडको स्वीकृति पाएको अस्पतालमा कुनै विशेष परिस्थितिमा नयाँ बेड तन्ना राखिए पनि अन्य दिनमा च्यातिएको डल्लभमा बिमारी इमर्जेन्सी वार्डमा उपचार गराइरहेका भेटिन्छन्। अस्पताल परिसर लगायत टोयलेट र जताततै फोहोरै फोहोरले भरिएको छ। अस्पतालको सरसफाई र बिरामीप्रति कर्मचारीको व्यवहार पनि राम्रो नभएको गुनासो सेवाग्राहीको छ। हस्पिटलको अवस्था एकदमै नराम्रो छ के, यहाँको व्यवस्थापन समितिहरू होइन यो हस्पिटलप्रति अलिकता पनि ध्यान दिएको छैन होइन। यहाँ बिरामी आफूलाई ठिक हुनको लागि यहाँ आउँछ होइन, आफ्नो बिमारी पनि ठिक, तर यहाँको सरसफाई हेरेर मलाई यस्तो लागिरहेछ बिरामी यहाँ आएर अझै बिरामी पर्छ। जलेश्वर अस्पतालले साधारण बिरामी जाँच, आकस्मिक बिरामी जाँच, गर्भवती जाँच, सुत्केरी भरमा रेडियोलोजी सेवा, प्याथोलोजी सेवा लगायत विभिन्न सुविधा उपलब्ध गराएको छ। अस्पतालमै प्याथोलोजी सेवा भए पनि अस्पताल समयमै केही डाक्टरले कमिसनको लागि बाहिरको प्याथोलोजी एजेन्टलाई पूर्जा दिने गरेको गुनासो बिरामीको छ। अस्पताल प्रशासनले 70 प्रकारको औषधि वितरण गर्ने गरेको जनाए पनि बिरामीहरूले केही औषधि मात्र अस्पतालबाट पाउने गरेका छन्। कर्मचारीको मिलेमतोमा औषधि पसलहरूले जबरजस्ती निशुल्क पाउने सिरिन्ज पनि बिरामीले किन्नु परेको छ। अस्पतालको प्रमुख नै जिम्मेवार नरहेको र कसैसँग सल्लाह तथा छलफल बिना नै कामहरू हुने गरेकाले अस्पतालमा छाडापनले प्रवृत्त जमाएको आरोप चिकित्सक डाक्टर डिपी शाहको भनाइ छ। नीतिगत रूप से व्यवस्थापन के जिम्मेवार जो है जलेश्वर अस्पताल व्यवस्थापन समिति के अध्यक्ष मदन कुमार का है। औषधि को लागि पनि रकम अपुग भएको अस्पताल का प्रमुख डाक्टर मनीष पांडे ने बताउनु भयो। यस्तो अस्तव्यस्त रहेको अस्पतालले हालै सामाजिक परीक्षण गरेको छ। पहिलो पटक सामाजिक परीक्षण गरेकोमा अधिकांशले अस्पताललाई 51 बेडको बनाउन जोड दिनुपर्ने बताए। अस्पताल सबैको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले कर्मचारी, प्रशासन लगायत स्थानीय सरोकारवालाहरू इमानदारीपूर्वक आफ्नो भूमिकाप्रति जिम्मेवार बन्नुपर्छ। अन्यथा अस्पताल व्यवस्थित गर्ने काम कुरामा मात्र सीमित रहन्छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।